अनलाइन सपिङ दराजको 11/11 को सेलमा मैले एउटा स्मार्ट वाच अर्डर गरेको थिएँ। आज मात्रै यो स्मार्ट वाच मसँग आइपुगेको छ र दराजले यसलाई एउटा प्याक गरेर पठाएको छ। आज मैले तपाईलाई यसको अनबक्सिङ गरेर देखाउने छु र यो जुन स्मार्ट वाच मैले मगाएको थिएँ अमेज फिट बिप एस वाच मगाएको छु र यो वाच मैले किन मगाएँ र यस वाचका भित्र के फिचरहरू रहेका छन् यो सम्पूर्ण कुरा पनि मैले यो भिडियो अन्तर्गत रहेर तपाईँलाई जानकारी दिनेछु। यदि तपाईँले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू यदि तपाईँले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत पहिलोपटक हेरिदिनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू टपिक सुरु गरौँ। साथीहरू अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब डाइरेक्टली लागौँ अनबक्सिङतर्फ र जानौँ कि वास्तवमा यो बक्स प्याकका भित्र दराजले के कुराहरू पठाएको छ। साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो बक्स प्याकिङ भएको छ। यसमा तपाईँलाई म देखाउन चाहन्छु थोरै, यसको बारेमा डिटेल राखिएको छ सम्पूर्ण र यसमा हामीले डाइरेक्टली यसलाई खोल्नेछौँ। अब राम्रोसँग प्याकेजिङ गरिएको छ साथीहरू, किनभने वाचलाई सेफ्टीको लागि यहाँहरूसँग चाहिँ भित्र पनि राम्रोसँग लगाइएको छ। यहाँ लेखिएको पनि रहेछ अमेज फिट बिप एस भनेर लेखिएको रहेछ, हेर्न सक्नुहुन्छ साथीहरू। अब यसलाई हामीले डाइरेक्टली ओपन गर्नेछौँ यहाँबाट पनि। यो बक्स पनि हामीले खोलिरहेका छौँ, यसका भित्र पनि अर्को बक्स रहेको छ साथीहरू। अब यसलाई पनि म फेरिबाट खोल्न चाहन्छु, हेर्न सक्नुहुन्छ साथीहरू। जुन घडी छ, वाच छ, मैले ओरेन्ज कलरको मगाएको थिएँ, अब यसका भित्र पनि पक्कै पनि यही छ होला। यसका भित्र के फिचर रहेका छन् सम्पूर्ण यहाँ राखिएका छन्, यो सम्पूर्ण फिचरको बारेमा पनि म कुरा गर्नेछु अहिले र यसलाई हामीले डाइरेक्टली अनबक्सिङ गरौँ। अब यो पहिलेबाट यहाँ खुलेको रहेछ साथीहरू, अब हेरौँ कस्तो रहेछ यहाँभित्र। यो खुलिसकेको छ, अब यसपछि हामीले अमेज फिटको यहाँहरूसँग चाहिँ ब्रान्डिङ हेर्न सक्नुहुन्छ र यसलाई म खोल्न गइरहेको छु, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ अमेज फिट वाच यहाँ देख्न सक्नुहुन्छ, यो वाचलाई हामीले झिक्नेछौँ यहाँबाट र मैले बक्सहरू बक्स कन्टेन्ट साइडमा राख्दै गइरहेको छु साथीहरू र यो वाच मैले यहाँ निकाल्न गइरहेको छु। यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ यो वाच देखिएको छ यस्तो। यसका माथि स्टिकर लगाइएको छ र यसका भित्र के कुराहरू छन् अझै केही कुरा छ भने यहाँ हेर्न सक्छौँ। हामीले केही पेपर म्यानुअलहरू छ, यसलाई हामीले रिड गरेर यसको केही कुराहरू जानकारी लिन सकिन्छ भने यो एउटा यसको चार्जिङ पोर्ट दिएको छ। भनेपछि यो वाच, अब वाचको बारेमा जानौँ। यसमा चाहिँ यो चार्जिङ जुन पोर्ट छ यसलाई म खोलेर देखाउन चाहन्छु तपाईँलाई। यसको प्राइसको कुरा गर्ने हो भने साथीहरू लगभग मलाई 10,110 रुपियाँ परेको छ दराजबाट र यसको प्राइस एक्चुअलमा दराजमा अहिले तपाईँले 12,500 देख्नुहुन्छ। तर मैले चाहिँ 11/11 सेलमा केही छुट पाएको थिएँ। तर यदि तपाईँले इन्डियामा अरू ठाउँमा यो वाच किन्नुहुन्छ भने लगभग 5,000 आइसी पर्छ, 8,000 रुपियाँ नेपाली, तर पनि मलाई 2,000 रुपियाँ महँगो परेको छ। र अहिले तपाईँले दराजमा यो वाचको हेर्नुहुन्छ रेट भने, यो अमेज फिट एस वाचलाई हेर्नुहुन्छ, बिप एसलाई हेर्नुहुन्छ भने लगभग 12,500 यसको रेट देखाइरहेको छ। एकदमै लाइट वेटेड छ साथीहरू र यसलाई हामीले चार्ज गर्नको लागि यहाँहरूसँग चाहिँ अमेज फिटको यो चार्जर रहेको छ। चार्ज गर्नको लागि डाइरेक्टली हामीले यसलाई खोलेर, यसको एकदमै सफ्ट रहेको छ यो सम्पूर्ण, हेर्न सक्नुहुन्छ। र यसलाई हामीले लगाउनको लागि यसका पछाडि कनेक्टर रहन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ दुईवटा कनेक्टर रहेका छन्। हो, यो कनेक्टर यहाँ म्याच गर्ने गरी तपाईँले डाइरेक्टली लगाएर यसलाई चार्ज गर्न सक्नुहुन्छ यहाँहरूसँग चाहिँ यसरी। अब यसरी हामीले चार्ज गर्न सकिन्छ, यसलाई म साइडमा राखिदिएको छु र यो वाच जम्मा 31 ग्रामको रहेको छ साथीहरू र यसको जुन स्क्रिन छ, स्क्रिन साइजको कुरा गर्ने भने 1.28 जम्मा 1.28 यसको स्क्रिन रहेको छ, 1.28 इन्चको। र लगभग यसको जुन स्ट्रेप छ यो लगाउने, एकदमै स्मुथ रहेको छ, एकदमै तपाईँलाई फिल हुन्छ कि घडीमा चाहिँ के प्रिमियम टाइपको घडी फिल हुन्छ। एक हिसाबले भन्यो भने तपाईँको एप्पल वाच जस्तै लुक छ यसको। र ब्याक साइडमा हेर्न सक्नुहुन्छ सेन्सरहरू दिएका छन्, यो हार्ट रेट सेन्सर पनि यसमा म्यानेज गरिएको छ, एकदमै एक्युरेट हार्ट रेट दिन्छ यसले।
एक्चुअलमा मैले यो अमेजफिट एस वाच किन्नको पछाडिको रिजन के हो, अहिले लेटेस्ट अमेजफिट यु पनि आएको छ, तर उसमा भन्दा यसमा जिपिएस सेन्सर र साथसाथै यसमा कम्पास सेन्सर पनि राखिएको छ, त्यसकारणले मैले यो वाच किनेको छु। यसलाई अन गरेर हेरौँ साथीहरू, यो बटन प्रेस गरेपछि हामीले अन गर्न सकिन्छ, हल्का भाइब्रेसन हुन्छ साथीहरू, त्यसपछि यो अन हुन्छ। यसमा के फिचरहरू रहेका छन् त्यो बताउन चाहन्छु। सबभन्दा माथि हेर्न सक्नुहुन्छ, यो खोल्दा बित्तिकै एउटा क्युआर स्क्यानर आएको छ, यसलाई स्क्यान गरेर हामीले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा राख्न सकिन्छ। अहिले म देखाउँछु, यसका भित्र अलवेज अन कलर डिस्प्ले छ, यसको अर्थ प्रत्येक समय यो अन रहन्छ, तपाईँले टाइम हेर्न एकदमै सजिलो हुन्छ। वाटर रेसिस्टेन्ट 50 मिटरसम्म छ, स्विमिङ गर्दाखेरि कुनै पनि बेलामा तपाईँले यो घडीलाई छोडाउनु पर्ने आवश्यकता छैन। र अरू फिचरहरू पनि म अहिले बताउँछु तपाईँलाई, एकचोटि यो मोबाइलमा सेट गरेर देखाउन चाहन्छु मैले। अब आफ्नो मोबाइलमा क्युआर स्क्यान गर्ने जुन चाहिँ क्युआर स्क्यानरलाई ओपन गर्नु होला, र डाइरेक्टली तपाईँले यसलाई क्युआर स्क्यान गरिदिनु होला, अटोमेटिकली गो टु वेबसाइट गरिदिनु होला, तपाईँ डाइरेक्टली जान सक्नुहुन्छ। यहाँ हेर्नुसक्छ अमेज फिटमा यहाँ हेर्नुसक्छ देखाइरहेको छ, र यसलाई इन्स्टल गरिदिनु होला। अब इन्स्टल भइसकेपछि साथीहरू यसमा केही सेटिङहरू हामीले गर्नुपर्ने हुन्छ, म देखाउन चाहन्छु तपाईँलाई। यो इन्स्टल हुँदासम्म मैले तपाईँलाई यसका केही फिचरहरूको बारेमा जानकारी दिन चाहन्छु। यसमा त्यस्तै अर्को लाइट वेट छ, एकदमै लगभग 31 ग्राम मात्रै यसको वेट रहेको छ। यसबाट हामीले हार्ट रेट सेन्सर पनि यसमा रहेको छ, हार्ट रेट मोनिटर गर्छ, भनेपछि तपाईँको कति हार्टले बिट गरिरहेको छ त्यो थाहा पाउन सक्नुहुन्छ सजिलैसँग। र नोटिफिकेसन जति पनि तपाईँको कलहरूको मोबाइलमा आएको मेसेजहरूको सम्पूर्ण नोटिफिकेसन पनि तपाईँले यसमा पाउन सक्नुहुन्छ। त्यस्तै बिल्ट इन जिपिएस यो फेसिलिटी यसमा रहेको छ, जसले गर्दा मैले यो वाच मगाएको छु, किनभने बिल्ट इन जिपिएसलाई प्रयोग गरेर यसको एक्युरेट डाटाहरू हामीले पत्ता लगाउन सकिन्छ। लोकेसन यसका भित्र अटोमेटिकली लोकेसनहरू सेट रहन्छ, यी सम्पूर्ण कुरा बेनिफिट रहन्छ। अनि त्यस्तै यसमा मल्टिपोर्ट ट्र्याकिङ रहेको छ भने, त्यस्तै यसमा लङ लास्टिङ ब्याट्री रहेको छ। ब्याट्री ब्याकअपको कुरा गर्ने भने यो एकदमै बेस्ट मानिन्छ, र लगभग एप्रोक्सिमेटली तपाईँले यदि यसलाई एकदमै हार्ड युज गर्नुहुन्छ भने पनि 15-16 दिन चल्छ, र यदि स्ट्यान्ड बाई मोडमा यसलाई युज गर्नुहुन्छ भने त लगभग 40 दिनको यसले ब्याकअप दिन्छ। त्यही भएर ब्याट्री ब्याकअप यसको एकदमै बेस्ट रहेको छ। एक हिसाबले भन्यो भने लगभग यसका भित्र जुन जति पनि फिचरहरू छन् एकदमै एडभान्स लेभलका फिचर छन्, र एन्ड्रोइड 5 भर्जनभन्दा माथि र iOS 10 भन्दा माथिकोलाई यसले सपोर्ट गर्छ। अमेजफिट बिप एस, मार्केटमा तपाईँले अमेजफिटका विभिन्न ब्रान्डहरू रहेका छन्। अब लगभग यो हामी इन्स्टल गरिसकेका छौँ, इन्स्टल गरिसकेपछि हामीले यसलाई ओपन गर्न सकिन्छ साथीहरू। जस्ट मैले ओपन गर्न गइरहेको छु, इमेल एड्रेस र पासवर्ड भनेको छ, एउटा हामीले आफ्नो आइडी राखेर लगइन गर्नुपर्ने हुन्छ, क्रिएट एन एकाउन्टमा टच गरिदिने। अब सम्पूर्ण डिटेल यहाँ सेट भइसकेका छन्, जस्ट हामीले केही कुराहरू सेट गर्न सकिन्छ। सम्पूर्ण डाटा राखेर सेभ गरिदिनु होला। अब काउन्ट स्टेप युजिङ फोन भनेको छ, गट इट गरिदिउँ, एलाउ गरिदिउँ। डिभाइसलाई पेयर गर्नु भनेको छ, हामीले ट्याप गरेर यसलाई पेयर गर्नुपर्ने हुन्छ। यसमा कनेक्ट गर्नुभन्दा पहिले आफ्नो ब्लुटुथलाई अन गरेर, ब्लुटुथमा हाम्रो जुन डिभाइस छ पेयर गर्नुपर्ने हुन्छ, यसमा टच गरेर हामीले अमेजफिट बिपेस भनेको छ अनपेयर छ, यसलाई हामीले पेयर गर्न सकिन्छ। अब हेर्न सक्छ हाम्रो वाच पेयर भइसकेको छ, यहाँ पनि देखाइरहेको छ, अनि हामीले यहाँबाट टिक लगाइदिन सकिन्छ, पेयर सक्सेसफुल्ली भनेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, यति भइसकेपछि अब हाम्रो वाचमा टाइम पनि डिस्प्ले गरेको छ, अटोमेटिकली हेर्न सक्नुहुन्छ। अब यस्तो तरिकाबाट हामीले यसका विभिन्न फिचरहरूलाई अब डाइरेक्टली आफ्नो मोबाइलको थ्रु पनि कन्ट्रोल गर्न सकिन्छ। यसका भित्र विभिन्न अप्सनहरू रहेका हुन्छन् जसले हामीले युज गरेर कन्ट्रोल गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ अटोमेटिकली तपाईँले यो सम्पूर्ण काम गरिसकेपछि यसका केही अपडेटहरू रहन्छन्, त्यो अपडेटहरू इन्स्टल हुन्छन् केही टाइम भने यसले लिन्छ। लगभग साथीहरू यसको अपडेट भइसकेको छ, र अपडेट हुनको लागि लगभग मलाई लगभग 10 मिनटको समय लाग्यो, त्यही भएर वेट गर्नुहोला। यदि तपाईँको वाइफाई फास्ट छ भने त्यस्तो अवस्थामा छिटो अपडेट हुन्छ। अब यसमा विभिन्न फिचरहरू यसमा आइसकेका छन्, अब हामीले यसका भित्र विभिन्न कुराहरूलाई आफ्नो मोबाइलबाट पनि म्यानेज गर्न सकिन्छ। 38% देखाएको छ, हेर्न सक्नुहुन्छ ब्याट्री कति रहेको छ, यहाँ देखाइरहेको छ स्क्रिनमा पनि, यहाँ हेर्न सक्नुहुन्छ हामीले टाइमहरू देखाइरहेको छ। अब हामीले धेरै कुराहरू यसबाट म्यानेज गर्न सकिन्छ, त्यही पनि यदि तपाईँले डाइरेक्टली वाचबाट म्यानेज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यसमा एउटा बटन रहेको छ, यो बटनको थ्रु तपाईँ यसका भित्र विभिन्न फङ्सनमा इन्ट्री गर्न सक्नुहुन्छ र म्यानेज गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ म्युजिकलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यस्तै अब यहाँ तपाईँ कति फिट हिँड्नुभयो त्यो डिटेल यहाँ रहेको हुन्छ, यहाँ विभिन्न इन्फर्मेसन रहेका हुन्छन् यसित रिलेटेड। अब तपाईँले वाच को डिटेली यहाँ के कुराहरू तपाईँले वाचमा म्यानेज गर्नुभएको छ त्यो पनि देखाइरहेको छ। यहाँ हेर्न सक्छ हार्ट रेटहरू म्यानेज गरेको सम्पूर्ण देखाइरहेको हुन्छ। यस्तो तरिकाबाट तपाईँले यसका भित्रका विभिन्न फिचरहरूलाई, आजको कति टेम्परेचर रहेको छ बुटवलको देखाइरहेको छ,
यो सम्पूर्ण फिचरहरु यसका भित्र रहेका छन्। विभिन्न सेटिङहरु पनि हामीले म्यानेज गर्न सकिन्छ। मेसेज आएको छ भने मेसेज डाउनबाट तपाईले हेर्न सक्नुहुन्छ र यस्तै विभिन्न फिचरहरुलाई हामीले यहाँबाट हेर्न सकिन्छ। जस्तै ब्राइटनेस बढाउन सक्नुहुन्छ, अब यसको ब्राइटनेस अझै इन्क्रीज गर्न सक्छौँ हामीले। यस ब्याक जानको लागि यो बटन चाहिँ यहाँ पर ब्याक जान सकिन्छ र यसमा अरु पनि विभिन्न फिचर रहेका छन्। लक गर्न सक्नुहुन्छ, त्यस्तै यहाँ विभिन्न मोड रहेका छन्, म्युजिक प्ले मोड रहेको छ र टाइम डेट सम्पूर्ण कुराहरू यहाँ रहिरहेका हुन्छन्। यी सम्पूर्ण फिचरहरू यसमा रहेका छन्। आगामी समयमा यो वाचको सम्पूर्ण ओभरभ्यू पनि मैले बताउने छु कि यसको युज कस्तो रह्यो र यसको जुन स्क्रिन छ यसमा गोरिल्ला ग्लास 3 रहेको छ, त्यसैले गर्दा स्क्र्याच र तपाईँको फिङ्गर प्रिन्ट यसमा डिस्प्ले गर्दैन। त्यस कारणले यो वाच युज गर्न सजिलो छ। कहिले पनि फिङ्गर प्रिन्टले गर्दा यसमा कुनै पनि असर पारेको हुँदैन। हेर्न सक्नुहुन्छ है, मैले फिङ्गर लगाउँदाखेरि पनि यसमा आफ्नो फिङ्गरहरू आउँदैन। भनेपछि यो फिचरहरू रहेका छन् र त्यस्तै विभिन्न वाच फेसहरू युज गर्न सक्नुहुन्छ। तपाईँले जस्तो वाच फेस तपाईँलाई राम्रो लाग्छ त्यो सेट गरिदिन सक्नुहुन्छ, यहाँ सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले विभिन्न यसका फिचरहरूलाई प्रयोग गर्न सकिन्छ। यसको बारेमा मैले एउटा छुट्टै रिभ्यू ल्याउने छु यदि तपाईँले बुझ्न चाहनुहुन्छ यसबारे भने। यदि तपाईँले पनि कम्पास सेन्सर र जिपिएस अनुसारको पर्फेक्ट डाटासित सहित घडी किन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा यो वाच एकदमै उपयुक्त मानिन्छ। त्यही भएर तपाईँले पनि कन्सिडर गर्न सक्नुहुन्छ। मैले लिङ्क राखिदिने छु डिस्क्रिप्सनमा, त्यहाँबाट डाइरेक्टली गएर यसको सम्पूर्ण स्पेसिफिकेसन तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। आशा गर्दछु भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छु भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।